साथीभाइहरू यो बिरालोलाई यस्तो मोज्छ नि हेर यो त हेर्दै बोक्सी जस्तो मस्त सोफामा सुतिर न काममा डन्नै ठोकिरहेको भन्नु न त्यो बिरालोलाई काममा जानु छ है टेन्सनै छैन न स्यालेरी आउला भन्ने टेन्सन न खानाको टेन्सन। सो गाइस खाना भनेको त्यही आज म तपाईँहरूलाई होइन विदेश आउँदै यदि हुनुहुन्छ अब हुन्छ नि 20-22 वर्षकोहरूले घरमा त केही बनाएको हुँदैन। सो गाइस तिमीहरूको लागि म आज अब अलि मभन्दा ठुलोहरूले त बनाइसकेको हुन्छ विदेश गएर पनि बनाएर पर्फेक्ट भइसकेको हुन्छ होला भइसक्नु भयो होला। सो मभन्दा सानो भाइहरूलाई भाइ बहिनीहरूलाई बहिनीहरूले त बनाउँदै धेरै जस्तो तर भाइहरूले चाहिँ धेरै बनाउँदैन नि त। सो म पनि पहिला आउँदा बनाएको थिइनँ युट्युबबाट हेरेर। सो म आज सजिलोसँग चिकन बनाउन सिकाउँछु तपाईँहरूलाई। त्यसको लागि सुरुमा चिकन चाहियो। चिकन हालेर मैले हिजो ल्याएर राखेको छु 1.5 किलो चिकन छ चिकन लेग छ। सो आमा केटा तिमीहरूलाई यस्तो सजिलोसँग भन्दा पनि जोस् नर्मल तरिकाले आफैलाई वाउ खतरा बनाइस् केटा भनेर आफैलाई भन्ने जस्तो चिकन बनाउन सिकाउँदैछु सजिलोसँग है। सो सुरु गरौँ है त। यम्मी फुड वर्ल्डमा तपाईँहरूलाई स्वागत छ भनेर भन्थ्यो एउटा उसमा मैले पहिला लास्टै हेर्ने त्यो च्यानल हो क्या। त्यो च्यानल सब्सक्राइब गरिदिँदा हुन्छ सबैले दामी दामी खानेकुराहरू बनाएर देखाउँछन्। सो मसँग चिकन छ। अब यो चिकनलाई पहिला काट्नुपर्छ। यो सिँगै हालेर नि बन्न त बन्छ तर तिमीहरू त्यस्तो विधि एक्सपिरियन्स छैन। ओहो मलाई फेरि यो चिकन काट्न भनेपछि धेरैजनाले त्यस्तो होला हातले छुनै घिन लाग्छ भन्दा पनि त्यो कस्तो कस्तो लाग्छ क्या। त्यो भएर म अब अलिकति स्ट्यान्डर्ड बनाएर पन्जा लगाउँछु है त। म पहिला पन्जा लिएर आउँछु रुममा छ फेरि पन्जा। ल मसँग ग्लोभ्स पनि आइसकेको छ तर यो लगाउन चाहिँ मलाई यति झ्याउ लाग्छ यो त्यो के भन्छ अरे केटाले कुरो बुझ्यो होला। मलाई यो ग्लोभ्स देख्दाखेरि के जस्तो आउँछ झझल्को लगाएर आउँछ। ए सरी यस्तो कुरा त नगरौँ होइन यो त फ्यामिली सो हो। सो यो मलाई लास्टै झ्याउ लाग्ने कुरो हो कि यो लगाउनु चाहिँ तर पनि लाउनै पर्यो होइन। तर यस्तो दामी हुँदो रहेछ नि त यो लगाएर चट्ट पछि खोलेर यो चाहिँदैन तिमीहरूलाई हातैले काट। तिमीहरूलाई सुरुमा यस्तो यो किन्न पर्ने भन्ने छैन। सो पहिला सुरुमा के गर भन्दाखेरि चिकन काटिहाल टाइम वेस्ट नगर्नुको लागि। मैले त ढोका लगाएर सो अब म चिकन काट्नतिर लाग्छु। फेरि यो हामी यस्तो गरिबी छौँ नि होइन यो किन्नको लागि चाहिँ कोहीले आँट गर्दैन धन्नै हात काट्यो यस्तरी उनी। सो के भएको छ भन्दा यहाँ चाहिँ यो यस्तो फुटे खाएकै देख्नु होला होइन। यो चाहिँ जति किनेर ल्यायो यस्तो के केटा यसमा बल बेसी भएर त्यो बुङ्गुरको मासु ल्याउँछन् त्यो खुट्टा ल्याउँछन् त्यो खानको लागि अनि किट्याङ हान्दाखेरि त्यो फुट्ने हो क्या। सो म चिकन काटिहाल्छु है। पहिला सुरुमा चिकन काटेर भ्याउँ यसरी छाला मनपर्छ भनेर पकायो नि भयो नभए फालिदिँदैन। यता नेपालमा चाहिँ के हुन्छ भने छाला च्याट्ट त्यो ग्यार त्यो के भन्छ अरे ग्यास हालेर पोलिदिएर पठा हुन्छ नि त। यताको छाला चाहिँ यता चाहिँ त्यत्तिकै किन्ने हो छालामा त्यो रङ पनि हुन्छ कि त्यो कारणले गर्दा बरु यसरी काट्दा ठिक होला जस्तो लाग्यो यार यही चक्कुले। त्यो बिरालोले खान्छ कि खान्न होला है यो हड्डी यता त खाँदैन। फेरि बिरालो पनि कस्तो बिरालो कुकुरहरू पनि ब्रेड खान्छन् हौ मासु हड्डी सड्डी नेपालमा त खान्छन् नि। यताको त बिरालो कुकुरको पनि भाउ छुट्टै छ। यो अलिअलि उस भयो थियो काट्दा गयो कि 2 टुक्रै भयो भने यता फेरि मासु काटेर पाइँदैन कि काटेर चट्ट हामी त नेपालमा यत्रो पिस बनाइदिनु है दाइ यत्रो अलि ठुल्ठुलो भनिदिन्छ ल्यायो ठाउँै लाग्दैन क्या हो यो हान्ने बेला। फेरि ल चिकन काटेर तयार भयो। सो अब पहिलो सुरुमा के गर्ने भन्दाखेरि तिमीहरू चिकन काटिसकेपछि फ्राई बसाल्ने फ्राई प्यान है। अनि त्यो बसालेर को हो यो ओपन ओहो what is this wow Pas lah pas. wait come na put here na do you want to learn how to cook No.
ल साथीभाइहरू यो खाँदा पनि कहिलेकाहीँ साथी भयो भने चाहिँ यस्तरी हुन्छ है। चट्ट लाएर म खान्छु। पहिला सुरु म के भन्दै थिएँ भन्दाखेरि अब यो प्याजहरू लसुनहरू काट्नुभन्दा अगाडि चट्ट लाएर पहिला यो फ्राईमा छोडिदिने, फ्राईमा हालेर वाट। ल साथीभाइहरू सुरुमा ग्यास बाल्ने। ग्यास चाहिँ त्यो हाई फ्लेम लो फ्लेम भनेर भन्छन् कि त्यो उसमा म केही बुझ्दिनँ त्यस्तो कुरा। जति बल्छ त्यो ठुलो भन्दा अलिकति सानो बनाउनु, त्यति गर्दा ठिकै हुन्छ। सो त्यो गरेपछि यो तातोस्, तातेपछि तेल हाल्ने। तेल हालेपछि यहाँ मैले यति तयार बनाएको छु है। यस्तो हाल्यो भने चाहिँ टेस्ट मिठो आउँछ। त्यो हाल हो तिमीहरू। छैन भने पनि केही फरक पर्दैन। छैन भने यो नहालिकन सिधै किचनमा नआएछ चिकन सरी यसले बुझेको बुझिनँ, तर म आफैले बुझेर मलाई चाहिँ हाँसो लाग्यो। तेल हालेर चिकन हाल्दै नि हुन्छ। ल मैले कराई भन्नाले प्यानमा यो हालिसकेँ। अब एकैछिनमा तपाईँहरूले चिकन हाल्न सक्नुहुन्छ है। यहाँ छ चिकन रेडी छ। एकछिनमा प्याजहरू किन नहालेको भन्ला हो। प्याजहरू अलिक पछि हाल्ने हो। अहिले हाल्नु त डर छ। हामी जस्तो यो बनाउन नजानेहरूले त कति भयो बनाएको, त्यही पनि डर छ क्या प्याजहरू हालेर अगाडि हालेर गराउनको लागि चाहिँ यो पहिले म्यारिनेटहरू गरेको चिकनको लागि फेरि सही हुन्छ। गाइज आजको दामी लागेर फेरि अर्को रेसिपी पनि चाहियो भनेर चाहिँ नभन है। फेरि भन्यो भने म बनाइदिन्छु फेरि अर्को रेसिपी। के को रेसिपी चाहियो युट्युबबाट हेरेर घोकेर पढेर होइन, हेर्दै तिमीहरूलाई म सिकाउँछु है त गाइज। मैले आज तिमीहरू भनेको छु, माइन्ड नगरौँ है। ठुलो मान्छेले मभन्दा ठुलोले हेर्दै हुनुहुन्छ भने त्यसलाई तपाईँहरू भनेको भनेर सोचौँ। अब यो पनि म यो चिकन हालेपछि यो पनि फालिदिँदा हुन्छ। यो चाहिँदैन त्यसपछि चिकनको लागि। यो नभयो भने केही हुँदैन। मलाई चाहिँ चिकन समातेर हात धुनलाई जति साबुन लाएर घोड्दा पनि त्यो सुँग्नुपर्छ। चिकन गर्न जस्तो लाग्छ कि त्यो भएर मलाई चाहिँ जहाँसम्म लाग्छ यो भयो। अब चिकन हालिदिँदा हुन्छ साथीभाइहरू है त। यहाँ गर्नुपर्छ है। ज्वाइँलाई जसरी झ्वाइँ पारेर तेलमा धन्ने मासु अहिले त आस्थामा यसरी छिटा पर्छ। त्यही भएर होसियार चाहिँ अलिकति हुन है। पहिला त यसरी हाम्रो मासु यसरी हालेर यतातिर यस्तो हुन्छ। तिमीहरूलाई पहिला सुरु बनाउँदै हो भने चाहिँ अलिक पछि चाहिँ बानी पर्छ। अब यहाँनिर भाँडा यस्तै राखिरहेको हुन्छन् केटाहरूले। अब यो मजासँग लाग्यो यार। यो अड्डाउनु पर्ने त्यो लेभेल टु लेभेल देख्यो होला नि है। कस्तो नमासमा लाग्यो मलाई थाहा होइन। यसरी फालिदिने अब यो मजासँग मुखमा लाग्यो यार। अब यसरी यहाँ चलाउने है। यहाँनिर राख्नु यार। अहिले चलाउँदाखेरि ल साथीभाइहरू यसरी स्याट लाएर सबै तेल लाग्ने गरेर चलाउनु पहिला सुरुमा। त्यसपछि भनेको अब यो एकछिन चलाएर यो फ्राई भाउस मजाले एकछिन छोडिदिउँ। यसलाई डिस्टर्ब नगरिकन अब अरू कामहरू गरौँ। अब प्याज काट्ने यताउता हुन्छ नि, अगडम बगडम लसुन प्याज सब छोडाउने गर्ने सब काम अब गर्ने हो। अपग्रेड पनि म खतरा अपग्रेड हुन्छु नि। अहिले लसुन कसरी छोडाउँछु भनेर देखाउँछु म तपाईँहरूलाई। यसका नाटक भनेर तपाईँले अहिले भन्नुहुन्छ है मलाई। लसुन गरी यसरी आउँछ यता है 4-4वटा। यसको लगभग 7-8 रुपियाँ पर्छ यताको। जिरा पनि त्यो मसला बनाउनको लागि अहिले च्याट्टा हालिराख्नु सही बाख्ना आउँछ क्या। अझ धनियाँ भएन, धनियाँको गेडा भयो भने त्यो पनि मिक्स हाल्ने बब्बा आउँदो रहेछ। त्यो चाहिँ मसँग छैन। सो अब हाल्यो भने यो चिजहरू पनि जे छ छैन भने फरक पर्दैन। यो मसला सिर्फ मसला खाने मसला मात्र हालिदिँदा नि हुन्छ। म नाटक देखाउँछु है त। यो लसुन मैले कसरी हातले यसरी छोडाउँदैन चाहिँ मैले हेर्नु है त। मैले यो लसुन छोलाउनलाई अल्छी भएको भएर यो छ मसँग। फेरि यो के हो भन्ला तिमीहरू। फेरि यो पाल्छ
गलत सोच्ने नि है। च्याट्ट लसुन यसरी हाल्ने, स्याट्ट लाएर यसरी स्याट्ट हाल्ने होइन। म अचम्म लाग्यो कि यो चिज यस्तो यस्तो चिजहरू अल्छीहरूको लागि, हामी जस्तो अल्छीहरूको लागि अनेक बनाउँछन् मान्छेहरूले। अझै बनाउनु है, अझै यो के सिँगै हालेर मिल्ने भयो भने अझै राम्रो हुन्थ्यो। अनि यसलाई यसो गरेर यसरी स्याट स्याट यसरी गरिदिएपछि ल अब हेर्नु है त, अझै राम्ररी आएन है। यो चाहिँ यस्तो हो नि, यो बोक्राहरू सबै उक्किँदो रहेछ क्या त्यहाँ यसबाट चाहिँ। यस्ता यस्ता चिज अल्छीहरूको लागि अनेक बनाछन् यार, अनेक। पैसा कमाउनलाई चाहिँ मान्छे अल्छी भइदिनुपर्छ, कम्पनीहरूले अनेक कुरा जानेछन्। ल साथीभाइहरू, अब म यसरी नै लसुन अदुवा सब यहाँनिर यसरी तयार बनाउँछु पहिला सुरुमा। अनि प्याजहरू पनि यसरी काटेर सब रेडी भएपछि अनि म फेरि तपाईँहरूको ठाउँ आउँछु है त। यो चलाउँदै पनि गरौँ बेला बेला, एकछिन भाउछ अनि फेरि बेला बेलामा चढाउने। त्यो जतिखेर चलाइरहन पर्दैन, त्यो जति चलाइरह्यो भने बिग्रिन्छ नि। त्यतिकै बरु फ्राई गरेर म चाहिँ कस्तो खालको मन पर्दैन, त्यो कडक टाइपको फ्राई हुन्छ नि, फ्राई दामी तरिकाले भयो। त्यो हल्का हल्का मात्र त्यो पाके जस्तो मलाई मन पर्दैन। फेरि दामीसँग फ्राई गरेर चट्ट लाग्छ, त्यत्तिकै निकालेर खान पनि मिल्ने कि। त्यस्तो फ्राई भएपछि बल्ल यो लसुन अदुवा यो प्याजहरू बल्ल हाल्छु मैले चाहिँ। पहिला त्यत्तिको भएपछि अनि बल्ल म देखाउँछु है तपाईँहरूलाई। ल मासु अहिले यत्तिको भएको छ होइन। अब के भन्छ अरे, अहिले मैले यहाँनिर प्याज पनि यो यति चाहिँ काटेको छु। यो किन यति काटेको भन्दाखेरि चाहिँ मैले दाल पनि बनाउन लाग्छु। भातमा अब मासु मात्र खान चाहिँ मलाई अलिकति उस हुँदैन होइन, के अरे दाल पनि चाहिन्छ क्या मलाई चाहिँ। धेरैजनालाई यस्तो चाहिएला होइन। अब त्यही भएर म यो टाइममा त्यो फ्राई भइन्जेलमा चाहिँ दाल यताबाट सिटी लाग्दै गर्छ नि त। त्यो कारणले यो समयमा तपाईँहरूले त्यसरी टाइम म्यानेज गर्न सक्नुहुन्छ है त। यो बाट्न चाहिँ मलाई यस्तो मिठो पार्नु भएको थियो, धेरै उस पनि गर्न पर्दैन, यत्तिको भएपछि हुन्छ। सो अब के भन्छ पेस्ट तयार भइसक्यो मेरो। यत्तिकै यो मासु चोप्दै खाइदिनु जस्तो फिल भइरहेको मलाई यार। सो अब यहाँनिर मेरो टक्क लगाएर दालको लागि पनि यहाँनिर यो बसालिसकेँ। यहाँनिर मासु फ्राई हुँदैछ। दालको यहाँ फेरि यो प्रेसर कुकर फेरि यस्तो छ, सबको के सब प्रेसर कुकर यहाँ जति छ कुनै टेपले टालेछ। हाम्रो त तनाव छ त अनि। मेरै हो यो लगभग ल्याएको 4 वर्ष बेसी भइसक्यो होइन। भात मात्र बनाउँछु, खासै धेरै केही बनाउँदिनँ, तर कहिले केही हुँदैन कि त्यो मात्दा नि मात्दिनँ। भात बनाउँछु पखालेर राख्छु, त्यस्तो टिकाउ के। सो अब यहाँनिर यो सानो यताको ग्यास चाहिँ सानो हो कि, फेरि यो ग्यास राम्रोसँग बल्दै बल्दैन ल हेर्नु न। बलिहाल्यो त नि ए झ्याप्प लाएर यसको कमाल। यसलाई यतापट्टि बसाल्नु, त्यसो गरे कसो होला। ल यता दाल यता तरकारी पाक्दैछ। आज म तिमीहरूलाई यस्तो दामी कुकै बनाउने भयो अरे। सो दालको लागि सुरुमा यो गरेर हालिदिएपछि ढुक्क हो कि त्यो के अरे सिटी बज्दै गर्छ। अब यसको लागि खासै धेरै केही चाहिँदैन। अब प्याज काट्नुपर्छ, प्याज काट्न फेरि मलाई तनाव लाग्छ। प्याज काट्नुपर्ने, प्याज काट्ने पनि सानो किनेको थिएँ मैले, तर त्यो काट्नको लागि पनि पहिला सुरुमा त्यो बोक्रा चाहिँ उक्काउनु पर्ने रहेछ। त्यसले यसरी खट्याक हानेपछि पिस भएर त्यस्तो टाइपको थियो क्या मसँग। तर फेरि त्यो मार्न पर्छ क्या लास्टमा, त्यो गरिसकेपछि। त्यो कारणले पुरा हातैले काट्छु भनेर म चाहिँ अल्छीको पराकष्ट। सो अब दाल बनाउनको लागि सुरुमा तेल हाल्ने, तेल हालेर हल्का जिरा हाल्ने, त्यो पछि जिरा सिरा छान्ने गर्ने। त्यो त्यति चाँगर भएको मान्छेहरूले यो भिडियो अहिलेसम्म हेरिरहेको जस्तो लागेन है मलाई। त्यो कारणले पहिले जिरा सिरा सब पहिले हालेर सिटी हान्दिने हो दालको लागि पनि। हो दालै पखाले छैन नि मैले, दाल पखाल्नुपर्छ पहिला सुरु। ल म दाल साल पखाल्छु। यस्तो गाह्रो हुन्छ कि एक्लै भयो भने चाहिँ भिडियो बनाउनलाई एउटाले समातिदिने भयो भने सजिलो हुन्छ नि त। ल मैले यहाँ जिरा पनि हालिसक्यो। अब प्याज हाल्न लाग्छु। यस्तो भ्याइ नभ्याइ हुँदो रहेछ नि त यार। एकैचोटि यहाँ मैले गल्ती गरेको, अघि एकछिनमा त्यत्तिकै थुपुक्क बसिरहेको थिएँ। सो म अब यहाँ प्याज पनि हाल्छु है। गाह्रो हुँदो रहेछ एक्लै यार। टक्क एकछिन फ्राई गरिदिने होइन, प्याज धेरै पनि होइन, एकैछिन फ्राई गर्ने। दाललाई त केही गर्नै पर्दैन क्या, स्यासु गऱ्यो पानी हाल्दै सिटी हाल्ने। ल म पेस्ट पनि हालिदिएँ। अब अलिअलि
ब्राउन ब्राउन भइसक्यो हल्का लौजा नलेमा साथी खाना चाहिँ दाल भात र कुखुरा के भयो अहिले मैले यो ग्यास सानो बनाएको छु है यतापट्टि चाहिँ तल टाँसिया फालिहाली त्यो केही फरक पर्दैन अब यता बेसार हालिदिँदा हुन्छ बेसार यसरी यहाँ हाल्नु अलिकति 1 चम्चा जस्तो सानो यो गोलो चम्चाको यतिमै कस्तो बाख्न आइसक्यो अब के हाल्नु पऱ्यो मैले भन्दा यो पनि हाल्ने म चना दाल भन्ने मैले किनेको थिएँ कि इन्डियन मार्केटबाट सो यो कस्तो हुँदो रहेछ कस्तो भयो हेर्नु चाहनुहुन्छ तपाईँहरू यहाँ हेर्नुहोस् साथीभाइहरू अलिक कालो कालो देखेर यो क्यामेरामा यो डढ्छ त्यही भएर अब दाल पनि हाल्दा हुन्छ एकैछिनमा यो के गरेको जस्तो लाग्यो बाख्रा सुँगेको मैले कस्तो आहा होइन दालको लागि त केही गाह्रै छैन क्या ल सक्छु अब नुन हाल्ने खुर्सानी हाल्ने सक्यो गाइस अब अनि झोल हाल्दिनँ अनि सिटी हाल्ने नसा यहाँनिर कश्मिरी मिर्चको पाउडर होइन के हो यो एक्स्ट्रा हट चिल्ली पाउडर भन्ने रहेछ सो यो अलिकति हाल्दिउँ अब नमक कति झोल हाल्ने त्यही अनुसारले हालौँ होइन ल एकचोटि दाल कस्तो भइरहेको हेर्नु है त अझमा झोल हाल्नु पनि सक्यो मासु यहाँ यस्तो भइरहेको सो पानी चाहियो मलाई पानी चिसो पानी हालिनु हुन्छ तातो पानी हालिनु हुन्छ म चिसै हालिदिन्छु अब तताउनलाई टाइम छैन यो फेरि कति धेरै बनाएको एकजनाको लागि भनेर सोच्नु भयो होला त्यो एकचोटिको लागि होइन यो साथीभाइहरू ए बेसार हाल्यो हाल्यो कतिसम्म झोल खान सकिन्छ केही फरकै पर्दैन साथीभाइहरू ल अब यो के हुन्छ भन्दा सिटी लाग्छ हेर्दै मिठो होला जस्तो भयो होला नि है पाउन यसलाई अझै अलिकति म पानी थप्नु पर्यो दाल त सऱ्याप्प यो एकजनाले मात्र फेरि यत्रो खाउलाउ र छेरेर खानै सकिँदैन यत्रो त यो धेरैजनाको लागि हुन्छ नि फेरि ल अब यसको काम तमाम भयो नि त साथीभाइ चिठी बज्दै गर्छ यो आथा मासला भन्न हुँदैन है त्यसरी अब म यता प्याज काट्छु यार उसको लागि मासुको लागि प्याज काट्नुपर्छ अब मलाई एकदम भ्याइनभ्याइ भइरहेको यो बेहुवा गरेर कति आनन्द होला है हाम्रो त बुढी छ बुढीले बनाउँछ भइरह होला है बेहुवा गरेर हेर्नेले त्यो तनाव छ नि यो सबै हामी यस्तो सिङ्गल नागाहरूको लागि है यो भिडियो ल प्याज काट्यो भ्यायो म कस्तो रोछु नि है सिगान चुइरा यार अब सिगान हातले नपुस्ने नि हातले पुस्यो भने त खानामा बनाएर यता स्याट्टै यस्तोमा पुस्ने यता स्याट्टै यसरी पुस्ने अझै गएन अब यता यो कपडा जस्तो धुनै पर्छ यहाँ मसला बनाएर अनि प्याज यहाँ भयो अब प्याज हाल्ने यहाँ स्याट्ट लगाएर होइन अब यसलाई चलाउने अब यसमा बेसार र नुन पनि हालिदिँदा हुन्छ अहिले अझै सिगान आयो भने यसरी हातले स्याट्ट चाहिँ होइन गाइस म अलिकति हाइजेनिक पनि सिकाउँछु नि फेरि तपाईँहरूलाई सरसफाइ चाहिँ एकदम हुनुपर्छ है खाना बनाउँदा यो चाहिँ हल्का जुगाडवाला के भन्छ अरे मासु पकायो सिकाउँदैछु क्या अब यो पेस्ट पनि हाल्दा हुन्छ हेर्नु त अलिअलि मेसो केही पारा तर कस्तो यहाँ त कस्तो खल्लो देखेको यो लाइट त्यस्तो भएर यो तर अलि हेर्दाखेरि हेर्न लायकै छ है गाइस मैले यहाँ टमाटरको पनि यहाँनिर ब्लेन्डिङ गरेर ल्याइसकेँ 2टा टमाटरलाई
सो अब म यहाँनिर मसला हाल्छु। मसँग यहाँ गरम मसला छ थोरै। अब म थोरै मिट मसला पनि हाल्छु है त। मिट मसला पछि म थोरै चिल्ली पाउडर पनि हाल्छु है त। यति भएपछि घोल्दिउँ। अब कहाँ राख्नु मैले पर्ने यहाँ बल्ल आयो मासुलाई हेल्परको चाहिरहेको एकदम खाँचो भइरहेको छिटो छ नि आज त। अनि म त एकदम बिहान उठ्ने बित्तिकै अनि यस्तो काममा त फ्याटफुट हो नि केटा। बाख्ना आइरहेको के मैले आएन कराउँछ भनेर होइन हो बस्न आएको छ कराउँछ भन्ने कुरै छैन। बस्न आएको कुरोलाई नि बस्न आएको भनेर टाइम दिएको नि। कहाँसम्म आयो अलिक टाढैसम्म आयो टाढासम्म त होइन भित्र मात्रै आएको त्यहाँ ढोका लगाइरहेको त अनि बाहिर चिया नि दाजु के कस्तो चिया बनाउनु चिया बनाउनु त हो बना दुध चिया र त्यो यतातिर कस्तो गाइस फेरि यतातिर कस्तो चिया बन्छ भन्दा पानी तातो पानीमा चप्लाङ्ग चियापत्ती हाल्ने चिनी त्यहाँ खनाइदिने भयो त्यस्तो चिया खाएन। यो दुधै हालेर यसरी बनाउने भयो कि त छोड्नु हुँदैन है त्यस्तो चिया। अब पेट हाल्नु लगभग अहिले यस्तो स्वरूप लिँदैछ। कता गयो लिँदैछ। अब यसलाई यसो एकछिन घोलौँ। यो समात्दा केटा यो झर्ला जस्तो लाग्छ। यहाँ टलाएर होइन तेजपत्ता नि छ। यो अलिकति पाउडर रहेछ यो तेजपत्ता कहाँ छ दाजु? दुईवटा पत्ता निकाल्नु नि। यो पहिला सुँगुला तेजपत्ता हो कि अर्को पत्ता फेरि मसला बाख्न आइजानु। यो हेर त तेम्सै हो बेली के भन्छ मलाई थाहा छैन भनेर अनेक थापा जस्तै भन्छ होइन हो घरे खाँदा अनि हाम्रो उसमा कलर अनि यसरी रहेछ नि त मलाई बनाउने त अनि उसहरूले त होटलहरूमा सबै कसरी कलर चटक आउँछ रातो उसाल्छ है मजाले। यो धेरै हाल्छ क्या सबै हाल्नु केही छैन देखाउनु पर्छ दाजु यस्तो भनेर यार यो त हेर्दैन रगत हालेर रगत पका जस्तो देखेको छ नि त्यो गाडा त एकमा सक्दैन। यो मैले कस्तो मान्छेलाई भेट्यो भने तिमीहरू जस्तै हुन्छ भर्खर विदेश आएको कहिले नेपालमा नगर्नेहरूलाई विदेश आउने बित्तिकै कसरी बनाउने त भनेर तर मैले धेरै हालेको मैले यति हालेँ भन्दैछ दुईचोटि छ्यापा हालेको कलर देखाउन पर्छ दाजु त्यहाँ देखाएको ल साथीभाइहरू मासु त सराप धनियाँ हाल्न माग्छ नि यसमा अझै कलर चाहिँ बबाकै भयो। कलर अलिक बेसी भयो यो अलिक धेरै मिठो छ। यताबाट पो दाबी आउँदो रहेछ त धेरै तल नगर मलाई गोब्रो बिग्रिन्छ। लाइट यता आएपछि त यतिकै ठिक हुँदो रहेछ त। अब धनियाँ हालौँ एकैछिनमा पाक्ने बेलामा त्यसपछि सक्यो त्यसपछि ल्यामा खाना त खुवायो क्या भनेको दहिँदै ल साथीभाइहरू अहिलेको लागि म एकछिन बन्द गर्छु। अहिले एकछिनमा रेडी भएपछि फेरि हामीलाई है त यहाँ यस्तो कस्तो ठाउँमा लगायो होइन टक्कै मान्छे पनि देखिने कलर पनि देखिने। कलर चाहिँ लास्टै धेरै त्यो होली खेल्दाखेरि लगाउनु पर्ने चाहिँ यो कलर रहेछ त्यो फुड कलर हातमा पनि गएन कि यो मैले रुगा लागेको थियो प्याज काट्दाखेरि लास्टमा अहिले ल यति भएपछि चाहिँ रेडी भयो। अब तपाईँहरूले यसको लागि के गर्नुपर्छ भने भात बसाल्नु नि आउँदैन भन्दा तिमीहरूलाई त थप्पड भात चाहिँ पखाल्ने मात्र हो। भात बनाउनु मैले सिकाउनु पर्दैन होला। दाल यहाँनिर अघि के भयो रहेछ भन्दा सिट्टी नै बिगारेर राखेको रहेछ बल्ल अहिले मिलाएर लगाएँ। सो अब यहाँनिर हाम्रो दुधको चिया पनि पाक्दैछ। यो लगभग पाक्यो। अब सरसफाइ गर्ने फेरि खाना बनाइसकेपछि किचन चिटिक्क यस्तो तरिकामा हुँदैन है चिटिक्कले सफा गरेर अनि बल्ल जाने। ल धन्यवाद आजको लागि तपाईँहरूले अहिलेसम्म हेरिदिनु हुनेहरूलाई धेरै धेरै धन्यवाद।
अब चिकन बनाउन जाने होला केटा हो तिमीहरू यो 20-22 वर्षको यो भर्खर विदेश आउनेहरू भर्खर पकाउन त्यो पाकेको छैन केटा ए स्यान्ला हो कि हो त्यो तिमीहरूलाई अनि सिगान चाहिँ हातले यसरी पुस्ने होइन यसरी फेरि पनि है लास्टमा ल जय गोर्खे फ्यामिली बाई बाई